नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। प्यारा दर्शकहरू, आज म राजनीतिको कुरा गर्ने छैन। आज म अलिकता अर्थसँग सम्बन्धित, विशेष गरेर नेपालको पर्यटन व्यवसायसँग सम्बन्धित कुराकानी गर्नेछु। विशेष गरी नेपालको पर्यटन व्यवसाय भन्दाखेरि जति पनि आन्तरिक र बाह्य पर्यटकहरू नेपालमा घुम्छन्, ती पर्यटकहरू एकपटक ठमेलमा पुग्ने गर्छन्। काठमाडौँको ठमेल विशेष गरी पर्यटकीय गन्तव्य हो भनेर भनिन्छ। त्यो ठमेल अहिले पछिल्लो समयमा अस्तव्यस्त छ र ठमेलमा विशेष गरेर घरधनी र व्यवसाय बीच कहिलेकाहीँ विवाद पनि हुने गर्छ। यो घरधनी र व्यवसाय बीच समन्वय गरिरहेको एउटा परिषद छ ठमेलमा, विशेष गरेर ठमेल पर्यटन विकास परिषद। यो परिषदको असार 32 गते चुनाव भएको थियो। यो चुनावमा नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्व यस्तो नेतृत्व आएको छ जसले 2 दशकदेखि त्यही व्यवसायमा सामेल भयो। एउटा सामान्य सदस्यबाट 2071 सालमा छिरेको एउटा व्यवसायी जो अहिले अध्यक्षको नेतृत्वमा पुग्नु भएको छ। आज म उहाँसँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्मा। स्वागत छ। हस्, धन्यवाद। धेरै धेरै बधाई अनि सफल कार्यकालको पनि शुभकामना। हस्, थ्याङ्क यू भेरी मच। कस्तो फिल भइरहेछ अध्यक्ष भइसकेपछि? यस्तो छ, अब म चाहिँ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा यो मेरो पहिलो कार्यकाल होइन र यहाँले अगाडि पनि भनिसक्नु भयो, मेरो चौथो कार्यकाल हो। म 2071 सालमा मननीय सदस्यबाट प्रवेश गरेर त्यसपछि महासचिव भएँ, त्यसपछि उपाध्यक्ष भएँ र अहिले अध्यक्षको रूपमा म निर्वाचित भएर आइरहेको छु। र मलाई चाहिँ हिजो जे फिल भएको थियो त्योभन्दा अलिक जिम्मेवारी बढी थपिएको र च्यालेन्जहरू बढी भएको र त्यो च्यालेन्ज सँगसँगै फेरि अपर्च्युनिटिज पनि भएको मैले चाहिँ त्यो फिल गरिरहेको छु। ठमेल हजुर 71 सालमा मनोनित सदस्यबाट छिरेको मान्छे 71 देखि 79 मा आउँदाखेरि अध्यक्ष मान्छेहरू त्यो नेतृत्वमा पुग्न चाहिँ कसरी सम्भव भयो? यस्तो छ, अब ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल नितान्त त्यहाँका घरधनी र व्यवसायीहरूको एउटा छाता संस्था हो र त्यहाँका घरधनी र व्यवसायीहरूकै हकितमा काम गर्ने एउटा संस्था हो। र त्यो संस्थामा म गइसकेपछि मलाई लाग्छ मैले कुनै पनि दिन मेरो लेभलबाट म जुन पोस्टमा थिएँ त्यो पोस्टबाट मैले गर्न सक्ने कामहरू चाहिँ अधिकतम रूपमा पहल गरेँ र त्यसैको श्रेय मलाई चाहिँ लाग्छ अहिलेको यही चुनावमा पनि हामी अत्याधिक बहुमतले विजयी भएका छौँ हैन। र यो हिजो हामीले गरेका कामका आधारमा त्यहाँका घरधनी र व्यवसायीहरूले मूल्याङ्कन गर्नुभएको हो भन्ने हामीलाई लाग्छ। र कुनै पनि व्यावसायिक सङ्घ संस्थाहरूमा चाहिँ यसरी घरधनी र व्यवसायीहरू मेम्बर भएर भोट हाल्ने कुनै पनि संस्थाहरू छैन। र यो एउटै संस्था होला जहाँ चाहिँ सानोदेखि ठुलोसम्मका व्यवसायीहरू, चिया पसलदेखि 5 स्टारसम्मका व्यवसायीहरू र त्यहाँ बस्ने सम्पूर्ण घरधनीहरू जो मेम्बर बन्न पाउनुहुन्छ र उहाँहरूले चाहिँ संयुक्त रूपमा आफूले चाहेको क्यान्डिडेटलाई भोट पनि राख्न पाउनुहुन्छ। र त्यो मतदानबाट हामी निर्वाचित भएर आउँदाखेरि हामीले हिजो जे काम गरेका थियौँ त्यही कामका आधारमा चाहिँ उहाँहरूले सही मूल्याङ्कन गर्नुभएको छ भन्ने हामीलाई अनुभूति भएको छ। राजनीति कतिको घुस्ने रहेछ? यस्तो छ, स्वाभाविक रूपमा यहाँलाई भन्नै पर्छ देश आज राजनीतिले ध्वस्त भएको छ। यति धेरै राजनीति भएको छ, हुनुपर्ने भन्दा धेरै नै बढी भएको छ। 32 को चुनावमा घुस्यो कि घुसेन? अब म आफूले स्वाभाविक रूपमा भन्दाखेरि मेरो गएको 2 दशक म कुनै पनि पार्टीको क्रियाशील सदस्य छैन र मैले मान्छेलाई राम्रो र नराम्रो कामका आधारमा विश्लेषण गर्छु। मेरो भन्दा पनि राम्रो मान्छे मैले जहिले पनि रोज्ने गर्छु र प्रशंसा गर्ने गर्छु। र मैले सामाजिक सञ्जालहरूमा कहिलेकाहीँ 1-2वटा पोस्टहरू सेयर गर्छु जुन मान्छे मैले चिनेकै हुँदिनँ, तर उहाँले लेखेका कुराहरू, बोलेका कुराहरू मलाई मनपर्छ, यो देश र जनताको लागि, राष्ट्रको लागि राम्रो छ भन्ने मलाई लाग्यो भने ती चिजहरू म सेयर गर्छु। र आजको दिनसम्म म कुनै पनि पार्टीसँग अलायन्स छैन र कुनै पनि पार्टीसँग सक्रिय भएर सदस्यता लिएर काम गरेको छैन। काउन्सिलको इलेक्सनमा त तपाईँ गठबन्धनबाट हुनुहुन्थ्यो हैन? त्यसमा चाहिँ यस्तो हो, गठबन्धनबाट भन्दाखेरि पनि मैले हिजो जो कोभिडको बेलामा टुरिज्म सेक्टरमा जति काम गरेँ त्यसको मूल्याङ्कन त्यहाँका पर्यटन व्यवसायीहरू, जुन पर्यटन व्यवसायसँग जोडिने विभिन्न पार्टीका अध्यक्षज्यूहरू, संयोजकज्यूहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ उचित मूल्याङ्कन गर्नुभएको हो भन्ने मलाई लाग्छ। तर बाहिर जति पनि समाचार आए नि, हजुर, तपाईँ गठबन्धनतिरबाट अर्को राणाजी हुनुहुन्थ्यो, उहाँ अर्कैबाट भनेपछि त्यो जुन तपाईँहरूको परिषद छ यो स्वतन्त्र छैन, पोलिटिकल्ली चाहिँ ग्रुम छ भनेर भन्छन् नि बाहिर त?
यस्तो छ। अब त्यसमा कस्तो नेतृत्व आइरहेछ र कस्तो नेतृत्वले त्यसलाई चाहिँ चलाइरहेछ भन्ने हो। जस्तै मेरै केसमा मैले भनिसकेँ, मेरो केसमा त पोलिटिकल लाइफ त भएन, किन म स्वतन्त्र मान्छे। तपाईँको सदस्यता कुनै पार्टीमा कुनैमा पनि छैन। आजको दिनसम्म म कुनै पार्टीसँग अलायन्स छैन, कुनै पार्टीमा सदस्यता ल्याएको छैन र कुनै पनि पार्टीको झन्डा बोकेर हिँडेको छैन। स्वाभाविक रूपमा म मान्छे हो, चुनाव हुँदाखेरि हजुरको होइन आफूले चाहेको आफ्नो एउटा चाहिँ उसले आफ्नो भोटिङ राइट्सका आधारमा मतदान मैले गरेँ होला, तर मैले चाहिँ पोलिटिकल्ली आजसम्म यहाँले ठमेलमा बुझ्नुभयो भने भवि शर्माले यो झन्डा बोकेर हिँडेको छ, यो पार्टीको मान्छे हो भनेर यहाँले पाउनु हुँदैन। अझ कस्तो पाउँछु मैले भन्दा त काङ्ग्रेसले काङ्ग्रेसै हो भन्ने, माओवादीले माओवादी नै हो भन्ने, एमाले नै हो भन्ने। त्यो चाहिँ किनभने मैले राम्रो काम समस्या पर्दाखेरि सबैलाई सहयोग गरेको छु, नराम्रो काममा म सबैलाई चाहिँ विरोध गरेँ। भनेपछि भविष्यजी चाहिँ स्वतन्त्र हुँदाखेरि चाहिँ एमाले मेरै हो भन्ने, कङ्ग्रेसले मेरै हो भन्ने, माओवादीले मेरै हो भन्ने, सबैको प्यारो भयो। प्यारो भन्दा पनि मैले चाहिँ राम्रा चिजहरूलाई चाहिँ जहिले पनि सबैलाई सपोर्ट गरेँ, यो पार्टी ऊ पार्टी नबनिकन, र नराम्रा चिजहरू जहिले पनि सबैको मैले विरोध गरेँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो समदूरी कायम भएको होला भन्ने मेरो विश्लेषण हो। तर मैले कुनै पनि पर्टिकुलर यो पार्टीको हो भनेर झन्डा बोकेर त्यस्तो क्रियाशील सदस्यता लिएर म राजनीति गरेर वाद विवाद गरेर म अहिलेसम्म हिँडेको छैन। ओके, अब म विषयतर्फै आउन चाहन्छु। तपाईँ एउटा मनोनित सदस्यबाट महासचिव उपाध्यक्ष हुँदै अध्यक्षसम्म यहाँ आउनुभयो। हजुर। 32बाट तपाईँको 8-9 दिन त भयो बल्ल होइन शपथ ग्रहण गरेको। तपाईँले निर्वाचन हुँदै गर्दा निर्वाचनको पूर्व सन्ध्यामा तपाईँले पर्यटनलाई विशेष गरी ठमेलको पर्यटनलाई के गर्ने भन्ने विषयमा तपाईँले चाहिँ आफ्नो घोषणापत्र सार्वजनिक गर्नुभएको थियो। अब घोषणापत्र त जसले पनि सार्वजनिक गर्छ, तपाईँ आइसकेपछि तपाईँले सुरुवात कहाँबाट गर्नुभएको छ? यस्तो छ, अब मैले हिजो पनि काम गरिरहेको अवस्थामा जुन अगाडि पनि ती कुराहरू जोडेर हामीले कुरा गऱ्यौँ। हिजो नै हामीले म ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा हुँदाखेरि त्यहाँ विभिन्न विभागहरू गठन भएका थिए र ती विभागको मैले नेतृत्व गरेर काम गरिरहँदाखेरि यहाँहरूलाई मैले भन्नै पर्ने, जस्तै हामीले तार व्यवस्थापनको एउटा काम सुरु गऱ्यौँ। योभन्दा अगाडिको कार्यकालमा तार व्यवस्थापनको काम सुरु गऱ्यौँ र त्यो चाहिँ हामीले 40% त्यो तारलाई व्यवस्थापन गऱ्यौँ। जस्तै सन्चोकोसदेखि 7 गुम्ती हुँदै त्यहाँका चाहिँ मेजर ठाउँहरूमा त्यो तार व्यवस्थापन गऱ्यौँ र त्यो अरू चाहिँ 60% तार आज पनि व्यवस्थापन गर्नुपर्ने छ होइन। र त्यसै सबैभन्दा ठुलो समस्या सुरक्षाको छ, शान्ति सुरक्षाको छ। हिजो हामीले केही सिसी क्यामेराहरू जडान गरेका थियौँ, ती तार व्यवस्थापन गर्ने क्रममा ती सिसी क्यामेराहरूलाई पनि हामीले चाहिँ उचित तरिकाले व्यवस्थापन गर्न सकेनौँ, जोगाउन सकेनौँ र तिनका पनि तारहरू काटिने चुडिने कामहरू भइरहेछ र पुरानो भएको कारणले गर्दाखेरि पनि कति सिसी क्यामेराहरूले काम गरेको छैन। र हाम्रो अहिलेको पहिलो प्रायोरिटी भनेको अस्ति मेयर साहबलाई पनि हामीले 11 बुँदे ज्ञापन पत्र नै दिएका छौँ। त्यहाँका सम्बन्धित वडा अध्यक्षज्यू र मेयर साहबलाई बोलाएर, काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई बोलाएर हामीले 11 बुँदे ज्ञापन पत्र नै दिएका छौँ। त्यसले गर्दाखेरि हाम्रो अब अहिलेको मैले अहिले डे टु डे बिहानदेखि बेलुकासम्म कहाँबाट काम गर्ने भनेर त्यसको चाहिँ प्रतिवेदन तयार गर्ने। सबभन्दा पहिला त काम गर्नुभन्दा अगाडि अध्ययन गर्नु पर्यो। र त्यहाँ अब यस्तो ठाउँ छ ठमेल भनेको नेपालको त केन्द्रबिन्दु हो नै हो, विश्वले नै ठमेल भनेर चिन्छ र विश्वकै आँखा ठमेलमा जान्छ। त्यसले गर्दाखेरि त्यहाँ हामीले गर्ने हरेक कामहरू चाहिँ विवाद रहित हुन् र त्यहाँ हामीले जे काम गर्छौँ ती काम समग्र ठमेलका घरधनी व्यवसायीहरूले हामीले गरेको भनेर स्वामित्व चाहिँ ग्रहण गर्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर अहिले हामी चाहिँ तीव्र रूपमा त्यसको चाहिँ अध्ययन गर्ने काममा छौँ। र अब हामी अबको 10-15 दिन पछाडि तुरुन्तै हामी तार व्यवस्थापनबाट सुरु गर्छौँ। पहिलो काम तार, होर्डिङ बोर्ड र सिसी क्यामेरा यिनलाई हामीले चाहिँ प्यारलली लाने भनेर अहिले हामीले होमवर्क गरेका छौँ। यहाँहरूलाई कतिको जानकारी छ, ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा कहीँबाट पनि बजेट आउँदैन। त्यहाँ भएका जति सदस्यहरू हुनुहुन्छ तिनै सदस्यहरूले वार्षिक रूपमा 1200 रुपियाँ रिन्यू शुल्क बुझाउनुहुन्छ र त्यही शुल्कबाट हामीले चाहिँ त्यो संस्थालाई चलाउने हो र त्यहाँ भएका जति समस्याहरू छन् ती समस्याहरूको समाधान गर्नको लागि पनि अत्याधिक पहल गर्ने हो। त्यसले गर्दाखेरि हामीले हरेक काम गर्दाखेरि ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलसँग जोडिने अथवा पर्यटन क्षेत्रसँग जोडिने अथवा स्थानीय निकायले आफ्नो स्थानीय निकायसँग जोडिने जति क्षेत्र अधिकारहरू छन्, जुन संस्थाहरू छन्, ती संस्थासँग सम्बन्धित जे समस्याहरू छन् ती समस्याहरूलाई त्यहाँ पुर्याउने र तिनलाई चाहिँ त्यो पहल गरेर सफल बनाउनको लागि हामी चाहिँ अगाडि बढाउने। तपाईहरुले पुलको काम गर्नुहुन्छ? पुलको काम नितान्त यहाँले चाहिँ भने जस्तै हामी त्यहाँका घरधनी र व्यवसायीहरूको समस्याहरू पहिचान गर्ने, ती समस्याहरू सम्बन्धित निकायमा लगेर कार्यान्वयन गर्नको लागि पहल गर्ने र घरधनी व्यवसायीको बिचमा पनि पुलको काम गर्ने र घरधनी र व्यवसायी र त्यहाँका सम्बन्धित निकायहरूसँग पनि पुलको काम गर्ने काम हामीले गर्ने हो। ओके, 71 देखि अहिलेसम्मको अनुभव, तपाईले पुल भन्ने शब्द जुन निकाल्नु भएको छ अहिले तपाईँ त्यसको नेतृत्व गर्दै हुनुहुन्छ, पुलको नेतृत्व। ठमेल सहज छ व्यवसायका लागि, घरधनीका लागि?
यस्तो छ, हामीले हरेक ठाउँमा चाहिँ नेगेटिभ र पोजिटिभ दुइटै कुरालाई चाहिँ केलाउन सक्नुपर्छ र त्यसको चाहिँ मूल्याङ्कन पनि गर्न सक्नुपर्छ। यदि ठमेल सहज नभएको भए आज ठमेलमा लगभग 2 वर्ग किलोमिटरको हाराहारीमा, अहिले ठमेल हिजोको 1 वर्ग किलोमिटर हामीले भन्थ्यौँ भने आज त्यो एक्सपान्ड भएर चाहिँ तपाईँको 2को अझ प्लस हुँदै गइरहेछ। र हामीले त्यहाँ चाहिँ कोभिडको बेलामा निकालेका करिब डाटा अनुसार चाहिँ 10,000 व्यवसायीहरूले त्यहाँ काम गर्नुहुन्छ भने करिब चाहिँ 1700-1800 घरधनीहरू त्यहाँ हुनुहुन्छ। र त्यो ठमेल सहज नभएको भए त्यो 2 वर्ग किलोमिटरमा कसरी 10,000 व्यवसायीले काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ। र त्यहाँ झन्डै 50-55 हजारको हाराहारीमा त्यहाँ कर्मचारीहरूले काम गर्नुहुन्छ, मजदुरहरूले काम गर्नुहुन्छ र त्यति रोजगारी सिर्जना भएको छ। र त्यसले गर्दाखेरि नेपालमा कुनै पनि ठाउँ छैन होला यति क्षेत्रफलभित्र यति व्यवसाय बसेको र यति चाहिँ रोजगारी सिर्जना भएको। र फेरि त्यो तुलनात्मक रूपमा यहाँले हेर्नुभयो भने राज्यलाई ट्याक्स पनि त्यहाँका व्यवसायीले त्यही मात्रामा तिरेका छन्। र जो घरबाल करको हिसाबले स्थानीय निकायमा भनौँ, व्यवसाय ऋणको दरले स्थानीय निकायमा भनौँ, अथवा मुनाफाको ट्याक्स चाहिँ तपाईँको केन्द्रीय सरकारलाई भनौँ। र सानो ठाउँबाट सबै अहिले चाहिँ उसमा सञ्चालन रहेका सबै सरकारहरूले चाहिँ ठमेलबाट अत्याधिक फाइदा लिनुभएको छ। तर कसैले पनि ठमेललाई चाहिँ केही पनि दिनुभएको छैन। किन छैन भन्दाखेरि ठमेलमा एउटा त त्यो व्यावसायिक केन्द्र हो होइन, घरधनीहरू थोरै बस्नुहुन्छ त्यहाँ र घरधनीहरू त्यहाँबाट चाहिँ आफ्ना घरहरू भाडामा लगाएर ठमेलभन्दा बाहिर बस्नुहुन्छ। र स्थानीय सरकारलाई चाहिने, किनभने नेताहरूलाई चाहिने भोट हो, हेर्नुहोस् होइन, त्यहाँ भोट कम छ होइन। व्यवसायीले त अब उनीहरूको नजरमा त के छ भन्दा यिनीहरूले लुटेका छन्, उनीहरूले लुटेका छन्। त्यहाँका यहाँले हेर्नुभयो भने आज हिजो राजनीति गर्ने नेताले कसैले म राजनीति गर्छु भन्दाखेरि म त समाजसेवा गरेर मेरो जीवनयापन गर्छु भनेर हिँड्ने हो नि, सोच त त्यो हो नि त राजनीतिको। आज उनीहरू कसरी विलासिताको लाइफ जिइरहेका छन्, उनीहरूको परिवारले कस्तो विलासिताको लाइफ जिइरहेको छ भन्ने उनीहरूले हेर्दैनन्। र उनीहरूले कति सम्पत्ति जोडेका छन् त्यो हेर्दैनन्। व्यवसायीले यति च्यालेन्ज लिएर तपाईँको बैंकको लोन लिएर काम गरेको हुन्छ, कर्मचारीलाई तलब खुवाएर काम गरेको हुन्छ र राज्यलाई कमायो भने ट्याक्स तिर्नुपर्ने हुन्छ। र नेताले आफू असफल भयो भने राजीनामा दिए पुग्छ। व्यवसाय असफल भयो भने कति क्षेत्र असफल हुन्छ ल भन्नु त। व्यवसाय असफल भयो भने बैंक धराशायी हुन्छ, रोजगारी कोल्याप्स हुन्छ र राज्यले पाउने ट्याक्स 0 हुन्छ र उसले आफ्नो जीवनमा जे सपना बोकेको थियो त्यो चाहिँ चकनाचुर हुन्छ। भनेपछि व्यवसाय भनेको यस्तो रिस्क क्षेत्र हो, त्यो राजनीतिभन्दा धेरै गाह्रो हो। यदि व्यवसाय गर्न सक्ने भए नेताहरूले सबैले व्यवसाय गर्थे। र अहिले त नेपालमा हेर्ने हो भने हजुरको हरेक सेक्टरबाट असक्षम केही काम गर्न नसक्ने मान्छेहरू राजनीतिमा जाने होइन, त्यस्तो परिपाटी छ। यो कुरालाई मैले यहाँलाई कम्प्लिट गर्दैछु। त्यसले गर्दाखेरि ठमेलमा सहजता पनि छ, असहजता पनि छ र हामीले असहजतालाई व्यवस्थापन गर्दै जाने हो, राम्रो बनाउँदै जाने हो र सहज भएका चिजहरूलाई प्रोत्साहन गर्दै जाने हो। त्यसले गर्दा सहज के छ, असहज के छ? हामी काम गर्न सक्दाखेरि हरेक कुरामा सहजता छ र हामीले गर्ने कामहरू मैले अगाडि पनि भने हजुरको जस्तै शान्ति सुरक्षाको हिसाबले त्यो पुलिस प्रशासनसँग जोडिन्छ। र अहिले हामीले भनेका छौँ शान्ति सुरक्षा कायम गर्नलाई ठमेलमा भनेको चाहिँ संसारको मान्छेहरू आएर बस्ने ठाउँ हो र नेपालीहरू त त्यहाँ हुँदै हुनुहुन्छ र हामीले नचाहँदै पनि सानातिना घटनाहरू घट्न सक्छन् होइन। ती घटनाहरूलाई सूक्ष्म तरिकाले विश्लेषण गर्ने र सही ठाउँमा सही व्यक्तिलाई कारबाही गर्ने, ती पहिचान गर्नको लागि सादा पोसाकमा 50 जना सुरक्षाकर्मीको युनिट ठमेलभित्र नै राख्नु पर्यो। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको क्षेत्र अधिकारभित्र नै राख्नु पर्यो, जसले गर्दाखेरि त्यहाँ चाहिँ जस्तै अहिलेसम्म छैन त्यो होइन। सुरक्षाकर्मीहरू अहिलेसम्म हुनुहुन्छ तर सादा पोसाकमा त नेपालमा त सुरक्षाकर्मीहरू त्यसरी त परिचालन गरिएकै छैन नि। र अहिले पहिलोपटक हामीले आइजी साहबलाई पनि भेटेर हामीले चाहिँ यो कुराहरू गर्दैछौँ र ठमेलको सुरक्षाको लागि 24 घण्टा खट्ने गरी सादा पोसाकमा 50 जना सुरक्षाकर्मी राखियो भने हजुरको कुनै होटेलमा अथवा कुनै रेस्टुरेन्टमा एउटा विदेशी पर्यटकहरूको ग्रुप बसेर खाइरहेको हुन्छ र त्यहाँ कसैले बाहिरबाट चाहिँ सुराकी लगाइदिन्छ, यहाँ यस्तो काम गरिरहेको छ है भनेर। त्यो रियल पनि हुनसक्छ, गलत पनि हुनसक्छ। अनि सुरक्षा प्रशासन जान्छ, बुट बजार्दै गन बोकेर जान्छ र त्यहाँ बस्ने पर्यटकहरू यस्तो तर्सित हुनुहुन्छ, यहाँ त ठुलो क्राइम भइरहेछ के अरे, हामी त अब भागिहाल्नु पर्ने हो। होटेलमा बसेको भए होटेलको रुम छोडिहाल्नु पर्ने हो कि, रेस्टुरेन्टमा बसेर खाना खाइरहेको भए अर्डर गरेको खाना छोडेर हिँड्नु पर्ने हो कि, त्यस्तो तर्सित वातावरण छ। संसारमा जहाँ कहीँ यहाँ जानुभयो भने पनि टुरिस्ट स्पोटहरूमा त्यहाँ कहीँ पनि युनिफर्ममा गएर चाहिँ सुरक्षा जाँच गरिँदैन। त्यहाँ चाहिँ सिभिल सादा पोसाकमा सुरक्षाकर्मीहरू जानुहुन्छ, आफ्नो कार्ड देखाउनुहुन्छ, त्यहाँको सञ्चालकलाई भेट्नुपर्ने हो कि त्यहाँको अपरेसन म्यानेजरलाई भेट्नुपर्ने हो कि हामी यहाँबाट आएको र यहाँ हामीले यो कुराहरूको चाहिँ शङ्का लागेर हामी चाहिँ छानबिन गर्नलाई अथवा इन्भेस्टिगेसनको लागि आएको भन्नुहुन्छ। त्यसपछि उहाँले त्यो वातावरण सिर्जना गरेपछि तपाईँको अर्थ ठमेलमा त्यस्ता खालका गतिविधिहरू, आर्थिक गतिविधिहरू जो नेपालको कानुन विरुद्ध छन्, अन्तर्राष्ट्रिय कानुन विरुद्ध छन्,
धेरै केसहरू त्यहाँ परेका छन्। हजुर। तपाईँको बुझाइमा के त्यसो भए त्यहाँ अहिले चाहिँ पोसाक लाएर जाँदाखेरि पर्यटकहरू तर्सिनी भए, सादा पोसाकमा जाउन् भन्ने हो? पर्यटकहरू तर्सिने भए, जो बदमास मान्छे ऊ भाग्ने भयो कि हजुरको, होइन? यहाँ त अब यो राज्यको नियत के हो त? बदमासलाई भगाउने र सज्जनलाई तर्साउने हो? होइन नि त। हामी त बदमासलाई कसरी समात्न सकिन्छ र सज्जनलाई, राम्रो मान्छेलाई कसरी प्रोत्साहन गर्नुपर्छ भन्ने नीति ल्याउनु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि हाम्रो अहिले चाहिँ पर्यटन व्यवसायीहरूको त्यहाँका घरधनीहरूको माग के हो भन्दाखेरि बदमासहरूलाई कारबाही गर, राम्रोलाई प्रोत्साहन गर, होइन? अनि त्यो चाहिँ राम्रोलाई पनि निरुत्साहित गर्ने, बदमासलाई पनि भगाउने यस्तो कामहरू भइरहेछ नि त। हो, यसलाई चाहिँ न्यूनीकरण गरेर अझ राम्रो वातावरण बनाउनलाई, पारिवारिक वातावरण बनाउनलाई, ठमेलमा शान्ति सुरक्षाको हिसाबले कुनै पनि समस्या छैन, त्यहाँ कुनै पनि बदमास मान्छेले अवसर पाउँदैन, त्यसको प्लेटफर्म होइन ठमेल, होइन? ती बदमास मान्छेलाई चाहिँ हामी खोजी खोजी कारवाही गर्न चाहन्छौँ, चाहे नेपाली होस् चाहे विदेशी होस्, र राम्रा व्यवसायीहरू, राम्रा घरधनीहरूलाई हामीले प्रोत्साहन गर्न चाहन्छौँ, र राम्रा पर्यटकहरूलाई, उनीहरूलाई चाहिँ हामीले नेपालमा सोचेभन्दा राम्रो सेवा दिएर उनीहरूको देशमा फर्किँदाखेरि वास्तवमै हामीले सोचेभन्दा नेपालमा फरक पायौँ, र अझ विशेष गरी ठमेलमा हामीले फरक पायौँ, र नेपालको पर्यटन नगरी भनेकै ठमेल रहेछ भनेर चाहिँ त्यो सन्देश दिन चाहन्छौँ। त्यसले गर्दाखेरि अहिले हामीले यी सादा पोसाकका सुरक्षाकर्मीहरूलाई राख्ने उसमा गएका छौँ। जस्तै अस्ति हामीले मेयर साहबलाई भन्यो, अहिले हाम्रो चाहिँ करिब 350 सीसी क्यामेराहरू प्रत्येक 100 मिटरमा राख्ने हाम्रो प्लान छ, होइन? त्यो चाहिँ सीसी क्यामेराहरूको अहिले हामीले मोटामोटी डाटा निकाल्दाखेरि 350 को हाराहारीमा छ, र अहिले हाम्रो चाहिँ करिब 97 लाखको मोटामोटी चाहिँ सीसी क्यामेराको बजेट आएछ। हामीले त्यहाँका सम्बन्धित वडा अध्यक्ष र मेयरलाई हामीले भन्यौँ, उहाँहरूले जनताको काम गर्ने भनेर आउनुहुन्छ, र यो जनताको काम हो कि होइन? हामीले काम गर्ने वातावरण भएन भनेर आउनुहुन्छ। हामी त स्थानीय निकायको, चाहे वडा अध्यक्षहरू, चाहे वडा कार्यालयहरू, चाहे नगरपालिका, उनीहरूको त हामी त सहयोगी हो। अब उनीहरूले गर्नुपर्ने काम हामी गरिदिन्छौँ, त्यो वातावरण हामी सिर्जना गरिदिन्छौँ। तपाईँहरूले कार्यक्रम बनाउनुहोस्, चाहे नगरपालिकाबाट गर्नुहोस्, चाहे वडाबाट गर्नुहोस्, तर ठमेलको लागि यी काम गरिदिनु पऱ्यो भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र दिएको। तर प्रत्यक्ष रूपमा हेर्दाखेरि हाम्रो नजरले देखेको, तपाईँले अघि सुरुमा पनि भन्नुभएको थियो, तारको व्यवस्थापन करिब 40% हामीले सकाइसकेका छौँ, बाँकी छ। विशेष गरेर ठमेलमा पर्यटन, विशेष गरी होटलहरू, रेस्टुरेन्टहरू लगायतको ठाउँ, त्यहाँबाट फोहोरको कुरा, एउटा तार व्यवस्थापनको कुरा तपाईँ भनिहाल्नुभयो, अनि होर्डिङ बोर्डको कुरा पनि गर्नुभयो, अनि पुराना घरहरू जुन सौन्दर्य, पर्यटकीय सौन्दर्य हुन्छ नि, मान्छे रमाउँछ, आहा कति राम्रो, कति सफा, यो सौन्दर्य र पूर्वाधारको विषयमा परिषदले के सोचेको छ? तपाईँहरूले जुन 18 बुँदे घोषणापत्र पनि गर्नुभएको थियो तपाईँको नेतृत्वमा, के छ, के प्लानिङ गर्नुभएको छ? तत्कालीन प्लानिङ र दीर्घकालीन प्लानिङ? हामीले नम्बर 1 मा तार व्यवस्थापन गर्छौँ। तार व्यवस्थापन गर्दाखेरि त्यहाँ घरमा अझ लागेका दागहरू अझ बढी देखिन्छन्, किनभने वर्षौँदेखि, 50औं वर्षदेखि ती तारहरू ती घरमा चाहिँ झुन्याइएर राखिएको छ। घरभित्र हेर्दाखेरि चाहिँ एकदमै राम्रो बनाएको छ, बाहिरको सौन्दर्य चाहिँ वातावरणीय हिसाबले यति चाहिँ प्रदूषित भएको छ, जुन हामीले हेर्न पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ क्या हजुरको। त्यही घरबाट लाखौँ रुपियाँ भन्दाखेरि घर बेटीहरूलाई चाहिँ, घरधनीहरूलाई अलिकति असर पर्ला, तर त्यो रियलिटी हो। त्यही घरबाट उहाँहरूले चाहिँ करोडौँ रुपियाँ भाडा लिएर उहाँले चाहिँ विलासिताको, ठमेलभन्दा बाहिर विलासिताको जिन्दगी जिउनु भएको छ। र मेरो घरको बाहिरको संरचनाले, बाहिरको अवस्थाले चाहिँ त्यहाँको वातावरणलाई कस्तो असर परेको छ भने उहाँले कहिले पनि सोच्नु भएन। र अहिले हामीले चाहिँ 1, 2, 3 मै भनेका छौँ। 1 नम्बरमा हामीले तार व्यवस्थापन गर्छौँ, 2 नम्बरमा व्यवसायलाई केही घाटा पुग्ला, किनभने त्यहाँ भएका बोर्डहरू निकाल्दाखेरि अहिले व्यवसाय छैन, अर्को बोर्ड हाल्दाखेरि उहाँहरूलाई केही घाटा पुग्ला, तर दीर्घकालीन रूपमा त्यसले ठुलो फाइदा पुऱ्याउँछ। र अहिले हामीले चाहिँ सबै इलेक्ट्रिक बोर्डहरू वातावरणीय हिसाबले पनि राम्रो, र हेर्दाखेरि पनि अलिकति मान्छेलाई चाहिँ हेरौँ लाग्ने सौन्दर्य त्यस्ता खालका बोर्डहरू हामीले राख्छौँ। र ती अहिले भइरहेका बोर्डहरू निकालेर तारहरू निकालिसकेपछि ती घरहरू अझ फोहोर देखिन्छन्, र प्रत्येक घरमा चाहिँ अहिले हामीले अस्ति मैले मेयर साहबलाई त के भने भन्दा, तपाईँले अहिले यस्तो न राजनीतिक बेस भएको, न हिजो कुनै पहिचान भएको मान्छे, होइन एकाएक चाहिँ मेयर साहबलाई जुन युवाले जिताएर लिएर आयो नि, यो युवाको चाहिँ तपाईँले सम्मान गर्न सक्नु भएन भने यो मेयर पनि हिजो अरू जस्तै रहेछ अथवा अरूभन्दा खराब रहेछ भनेर फेरि तपाईँलाई घेराबन्दीमा पार्छन्, घेराबन्दी गर्छन्। त्यो गर्नुपर्छ फेरि। र त्यसले गर्दाखेरि तपाईँले यी कामहरू, मैले के भने उहाँलाई भन्दाखेरि, अहिले व्यवसाय रिन्यू गर्नुपर्ने बेला भएको छ, घर चाहिँ तपाईँको घर बाल कर तिर्नुपर्ने बेला भएको छ, किनभने यो त समय हो नि त। अहिले तपाईँले नगरपालिकाको सबै ठमेलसँग जोडिएका वडा अध्यक्षहरूलाई राखेर एउटा के निर्णय गर्दैछ भन्दा, उसले घर बाल कर तिर्न गए पनि, व्यवसायीले व्यवसाय रिन्यू गर्न गए पनि आफ्नो घर अगाडिको फोटो खिचेर लिएर आउनुहोस्। र यदि त्यो घरमा चाहिँ तार छ र होर्डिङ बोर्ड अस्तव्यस्त तरिकाले राखिएको छ र त्यो घरको अगाडि पछाडिपट्टि, अगाडि भनौँ न,
बाटोको साइडमा चाहिँ बाटोतिर फर्केको फेसमा कलर लगाइएको छैन भने त्यसको व्यवसाय लिनु पनि गर्न भएन, त्यो घरधनीको घरबाल कर लिनु पनि भएन। र यो गरेर आउनुहोस् र मात्र हामी चाहिँ यो गर्छौँ भने ओडाबाट यो सर्कुलर गर्नु पर्यो, यहाँ न राज्यले लगानी गर्नुपर्छ न के, एउटा नीति नियम बनाइदियो भने आफै सिस्टममा जान्छ नि त। अहिले हामी तार व्यवस्थापन गर्न भनेर चाहिँ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले यत्रो तयारी गरिरहेछ, हामी भोलि त्यो तार व्यवस्थापन गर्छौँ र ती घरधनी ती व्यवसायीहरू हाम्रोमा तार व्यवस्थापन गर्नु पर्यो भनेर आउनु पर्यो, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, यो तार व्यवस्थापन गर्नु पर्यो भनेर आउनु पर्यो। मैले चाहिँ यो नगरपालिकाको मापदण्ड अनुसार बोर्ड राखिहाल्नु पर्यो, नत्र मेरो व्यवसाय नै रिन्यू हुने भएन होइन, अथवा मेरो घरबाल करै मैले तिर्न पाउने होइन, मेरो घरको अगाडि कलर लगाइदिनु भने मैले करै तिर्न पाउने होइन भनिसकेपछि त तपाईँको त 2 महिना समाधान हुन्छ। त्यो त बाध्यताले पनि गर्छ होइन, बाध्यताले गर्छ नि, उसको त हेलचक्राइ हो नि त। व्यवसायीले पनि लाखौँ रुपियाँ भाडा तिरिरहेछ होइन, भने त्यो 10,000को बोर्ड हाल्न व्यवसायीले नसक्ने पनि होइन, किन लाखौँ रुपियाँ भाडा तिरिरहेछ नि त। केही व्यवसायीलाई अहिले व्यवसाय नभएको बेलामा मर्का पर्ला, तर त्यसको दीर्घकालीन असर कति पर्छ भन्नुहोस् त, दीर्घकालीन असर पर्छ नि त। र तार व्यवस्थापन गर्नलाई चाहिँ अहिले हामीले त्यसलाई कसरी बजेट जुटाउने, कसरी व्यवस्थापन गर्ने भनेर सम्बन्धित निकायसँग डे टु डे हामी छलफल गरेका छौँ र मोस्ट प्रोबाब्ली हामी अब 15 दिनबाट हामी तार व्यवस्थापन गर्न सुरु गरिहाल्छौँ र त्यतिखेर कम्तीमा चाहिँ उहाँहरूले स्वास्थ्य बनाइदिनुहुन्छ नि हामीलाई होइन। अब अहिले त के छ भन्दा मेरो सर्भिस मैले चाहिँ इन्टरनेट 2 दिनसम्म पाउन्न र मेरो यहाँ सर्भिस रोकिन्छ भनेर फेरि त्यहाँ अब्जेक्सनहरू आउन सक्छ भने उहाँ नै स्वतः मेरो अगाडि तार व्यवस्थापन गरिदिनु पर्यो भनेर आउनुभयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि न राज्यले लगानी गर्नुपर्छ न बजेट छुट्याउनुपर्छ, एउटा नीति नियम बनाएर मूल्याङ्कन गरेर निर्णय गरिदियो भने त पुग्यो नि त। त्यसले गर्दाखेरि त्यति काम गरियो भने ठमेल चम्किन्छ। हजुर, महानगरले त्यति गरिदियो भने ठमेल एउटा पाटोबाट चम्किन्छ। किन चम्किन्छ भन्दाखेरि ती वर्षौँ पुराना घरहरूले हेर्नु त हेर्दाखेरि कलर कुन लगाएको थियो उसले, घर बनाइसकेपछि त्यो कलर कुन लगाएको थियो, अहिले त्यो कलर यो हो भनेर उसले भन्न सक्ने अवस्था छ, बिर्सिसक्यो। भित्र हेरौँ धेरै राम्रो छ, बाहिर चाहिँ भित्र 5 स्टार होटल जस्तो बनाएको छ, बाहिर हेऱ्यो भने त्यसले चाहिँ कति त्यो वातावरणलाई ठमेललाई कति प्रदूषित बनाएको छ। परिषदले जस्तै पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि कसैले ग्रिन सिटी भनेका छन्, पिङ्क सिटी भनेका छन्, भनेपछि ठमेललाई कस्तो खालको ठमेल बनाउने? हाम्रो उद्देश्य भनेको त्यहाँको नमुना पर्यटकीय हेरिटेज सिटी बनाउने हो। किनभने त्यहाँ चाहिँ हजुरको सम्पदाको हिसाबले खानी छ, हामी कुनै त्यसलाई मोडिफाई गरेर तपाईँको युरोप अमेरिका बनाउँछौँ भनेर भन्दैनौँ। र हुन त हाम्रो त ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको त न कलम चल्ने हो न के बजेट छ, केही पनि छैन। हामीले त्यहाँ भएका समस्याहरूलाई समाधान गर्नको सम्बन्धित निकायसँग हार गुहार गर्ने हो कि अहिले सम्बन्धित निकायको जुन चासो नै छैन, हेरिएकै छैन। जस्तै अगाडि मैले भनेका कुराहरू कति सिम्पल छन् ल भन्नु त। एउटा नगरपालिकामा एउटा निर्णय गर्दाखेरि ठमेलको मुहार चेन्ज हुन्छ। एउटा निर्णय गर्दाखेरि तिम्रो घरको अगाडि राम्रो बोर्ड राख, तिम्रो घरको अगाडि तिमीले चाहेको कलर लगाऊ, तर तिम्रो घरको अगाडिको तारलाई व्यवस्थापन गर भनेर चाहिँ भनिदिँदाखेरि नगरपालिकाको के जान्छ, त्यहाँका वडा अध्यक्षहरूको के जान्छ? ल भन्नु त, सिम्पल छ नि त। भनेपछि व्यवसायी र घरधनीहरूले हजुर तपाईँहरूले यो बोलेको कुरामा चाहिँ हामी गर्छौँ भनेका छन्। होइन, यस्तो छ, व्यवसायी र घरधनीले त हामी यो छलफलमा लगिरहेका छौँ, हाम्रा घोषणापत्रमा राखिरहेका छौँ, यी कुराहरू हामीले अगाडि लगिरहेका छौँ। तर व्यवसायी र घरधनीलाई पनि त नियम बनाएर लगाइयो भने अहिले चाहिँ हामीले लिएर गयौँ भने केही घरधनीले गर्नु होला, केही व्यवसायीले गर्नु होला होइन, केहीले नगर्नु होला होइन। ल भन्नु त, जस्तै हिजो हामीले भाडा समायोजन भनेर त्यत्रो अभियान कोभिडको बेला चला होइन, त्यसको संयोजक त म आफै हो नि त होइन। त्यत्रो कोभिडको बेलामा भाडा समायोजन पहिलोपल्ट त्यतिखेर सबै घरधनीले गर्नु भएन नि त। तर त्यतिखेर सरकारी निकायले त यो अनिवार्य रूपमा गर भनिदिया भए त सजिलो हुन्थ्यो नि त। त्यो त भनेन। हो, त्यसले गर्दाखेरि अहिले पनि हामी यो के चाहन्छौँ भन्दा सरकारी निकाय जुन स्थानीय सरकार हुन् भन्छन्, ती स्थानीय सरकारले यो घोषणा गरिदिनु पर्यो, यो गराइदिनु पर्यो क्या। यो काम भनेको महानगरले गरिदियो भने ठमेल राम्रो बन्छ, क्लियर सामान्य कुरा। किनभने त्यहाँको 80% काम चाहिँ स्थानीय सरकारले नै गर्ने हो। व्यवसाय दर्तादेखि लिएर घर बहाल करदेखि लिएर सबै कुरा उनीहरूले गर्ने। आज त्यहाँका व्यवसायीले तिरेको कर, त्यहाँका घरधनीले तिरेको घरबाल करबाट चाहिँ काठमाडौँ महानगरपालिकाले बैंकमा लगेर पैसा चाहिँ डिपोजिट, फिक्स डिपोजिटमा राखेर ब्याज खाइरहेछ। ल भन्नु त, त्यो पैसा त्यहाँको लागि खर्च गर्नु पर्दैन, त्यो गर्नुपर्छ पर्दैन। र त्यो भएर चाहिँ अहिले पनि रहेको मेयर साहबलाई म के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँले कहाँबाट कहाँ काम गर्नलाई मान्छे कहाँको ठाउँ इम्पोर्टेन्ट छ, काठमाडौँ महानगरपालिकामा मलाई काम गर्न कहाँ सजिलो छ र कहाँ काम गर्दाखेरि त्यसको चाहिँ रिजल्ट चाहिँ धेरै राम्रो आउँछ र सन्देश पनि राम्रो जान्छ भनेर चाहिँ उहाँले ठमेलबाट काम सुरु गर्नुपर्छ। र ठमेलमा हामी जस्तो संस्था छ होइन, जुन संस्थाले ठमेललाई चाहिँ नमुना बनाउन चाहन्छ र भोलि यदि त्यो मेयर साहबले त्यो हाम्रो उद्देश्य अनुसार काम गर्नु हो भने भोलि काठमाडौँ महानगरपालिकालाई मैले ठमेल जस्तो बनाउँछु भनेर उहाँले एक्जाम्पल दिन पाउनुहुन्छ। तर एउटा कुरा के सर, तपाईँहरूले भन्नुभएको छ कि हेरिटेज नमुना पर्यटकीय नगरी ठमेललाई बनाउने भनेर होइन। पूर्वाधार यति बन्यो कि तपाईँको यो लकडाउनको टाइममा धेरै पूर्वाधारहरू बनेका छन्, त्यसको व्यवस्थापनको कुरा एउटा छ। तपाईँहरूले भन्नुभएको छ हेरिटेज नमुना भनेर, यो यसको व्यवस्थापन कसरी हुने? यस्तो छ,
किनभने हामीले चाहिँ ठमेल भनेको फ्युजन सिटी हो। फ्युजन सिटी हो। तपाईँले कम्प्लिट हेरिटेज साइट बनाउन पनि सक्नु हुँदैन, कम्प्लिट मोडर्न साइट बनाउनु पनि सक्नु हुँदैन होइन। किनभने त्यहाँ चाहिँ वर्षौँ पुराना घरहरूलाई पनि चिटिक्क मिलाएर चाहिँ त्यसलाई कमर्सियल बिल्डिङको रूपमा लैजानु पर्ने छ। त्यहाँ भएका यति धेरै सम्पदाहरू छन्, ती सम्पदाहरूलाई व्यवस्थापन गरेर त्यहाँ चाहिँ साइट सिनै चलाउनु पर्ने छ विदेशी पर्यटकहरूलाई होइन। तपाईँको यस्तो ठाउँ छ भगवान् बहाल भनेको, त्यहाँ यस्तो यस्तो एउटा मन्दिर छ हेर्नुहोस्, जुन सुनको जलप लगाएर चाहिँ तपाईँको त्यसलाई यसरी सिँगारिएर राखिएको छ। त्यो ठमेलको सबैभन्दा ठुलो सम्पदा हो। त्यसमा भिजिट गर्न हामी चाहिँ डलरको टिकट काट्न सक्छौँ क्या। त्यसलाई यहाँ हामीसँग भएका चिजहरूलाई एक्सपोज त गर्नु पऱ्यो नि। ठमेलका प्रत्येक गल्लीमा ऐतिहासिक मन्दिरहरू छन्। ती मठ मन्दिरहरूको एउटा सूची बनाएर त्यो हामीले त विदेशीहरूलाई त्यता साइट सिनै चलाउन सक्छौँ। त्यसको लागि सबभन्दा पहिला के गर्नु पऱ्यो भन्दा मर्मसमार गर्नु पऱ्यो, हेर्नको लागि जाँदाखेरि आकर्षित हुनु पऱ्यो, इन्फर्मेसन वेल हुनु पऱ्यो। जो जाँदाखेरि पनि त्यो इन्फर्मेसनहरू त्यहाँ चाहिँ गएर मन्दिरको फोटो खिचेर मात्रै भएन नि, त्यो मन्दिर के कारणले बनाइएको र कसको कालमा बनेको थियो भनेर चाहिँ त्यसको ऐतिहासिक एउटा चाहिँ इन्फर्मेसन पनि चाहियो। र यसरी लगियो भने संसारमा हामी जाँदाखेरि मोडर्न अहिले वेल प्लानिङ गरेर प्लान सिटीहरू चाहिँ तपाईँको एकदमै व्यवस्थित छन्। नन प्लान जुन पुराना सिटीहरू हुन् तिनीहरूलाई त व्यवस्थित तरिकाले चाहिँ हरेक कुराहरू जे गर्न सकिन्छ त्यो गरेर चाहिँ ठमेल प्लान्ट छ कि अनप्लान्ट छ? है ठमेल त अनप्लान सिटी हो नि त। किनभने आजसम्म त हजुरको त्यहाँका बाटाघाटा यहाँले हेर्नु भने 12 फिटभन्दा बाटै छैन होइन। अब हामीले चाहिँ त्यहाँ सम्भव पनि छैन त्यसलाई प्लान सिटी गराउँछौँ, अर्बन सिटी बनाउँछौँ भने त्यसलाई चाहिँ तपाईँको घरहरू भत्काएर बाटाहरू ठुलो बनाउनु सम्भव पनि छैन। र त्यही भएको चिजलाई कसरी राम्रो व्यवस्थापन गरेर चाहिँ त्यसलाई चाहिँ अहिले भएको अवस्थाभन्दा अझ धेरै राम्रो अवस्थामा पुर्याउन सकिन्छ र संसारका कुना कुनामा नेपालको नमुना पर्यटकीय हेरिटेज साइट चाहिँ ठमेलै हो भनेर चाहिँ सन्देश पुर्याउन सकिन्छ। हामी त त्यो बाटोमा जानु पर्यो नि त। भनेपछि तपाईँले अघि भन्नुभयो नि मठ मन्दिरहरू गल्ली गल्लीमा छन्, त्यसको व्यवस्थापन गर्ने कुरा एउटा पहिलो प्रायोरिटी। अब पहिलो प्रायोरिटी त फोहोर व्यवस्थापन र तारकै छ। त्यहाँ भवनहरू छन्, भवनहरूभित्र एकदमै राम्रो छ, बाहिर एकदमै बिग्रिएका भवन जस्ता देखिन्छन्। अब त्यसको व्यवस्थापनको एउटा चुनौती रह्यो र कुनै बेला चाहिँ 5-7 हजार 10 हजारले भरिने ठमेल अहिले त्यो 5-10 हजार जाँदाखेरि कता जान्छन् थाहा हुँदैन पर्यटकको कुरा। अब 30 हजारभन्दा बढी पर्यटक आयो भने बल्ल ठमेल भरिन्छ भनेर भन्छन्। अब इन्फ्रास्ट्रक्चरको हिसाबले त ठमेलमा यस्तो भयो कि जस्तै मेरो 2 दशकको 20 वर्ष अगाडि आउँदाखेरि ठमेलमा चाहिँ तपाईँको जता गए पनि खेतै खेत भेटिन्थ्यो, धानै रोपेको हुन्थ्यो। जस्तै यो निर्वाचन आएको पछाडितिर त सबै खेतै थियो हजुरको होइन, र धेरै ठाउँहरूमा धान रोपेको हामीले पाउँथ्यौँ भने अब अहिले यो 20 वर्षको पिरियडमा चाहिँ त्यहाँ खाली जग्गा यहाँले चाहिँ 1 रुपैयाँ खाली जग्गा खोज्नु हो भने सम्भवै छैन आजको दिनमा। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर बने, त्यो इन्फ्रास्ट्रक्चर बन्नु गलत होइन। त्यही भएर त्यो इन्फ्रास्ट्रक्चर किन बन्यो भन्दा डिमान्ड गरेर बन्यो नि त होइन। आज तपाईँले त्यही ठमेलमा बनाउने घरको मूल्य र सामाकोसीको अथवा चाहिँ अर्को टोखाको अथवा हामी यहाँ जहाँ बसेका छौँ यहाँ बनाउने घरको मूल्य एउटै होइन र। यहाँ चाहिँ ठमेलमा बनाउँदाखेरि डन्डीको भाउ बढी लाग्ने, यहाँ बनाउँदा कम लाग्ने त होइन नि त। घरको मूल्य त त्यही हो नि त। तर त्यहाँ चाहिँ व्यावसायिक हिसाबले चाहिँ त्यहाँको डिमान्ड यस्तो बढेर गयो कि त्यहाँ चाहिँ पर्यटकहरूको जमघट हुन थाल्यो। पर्यटकहरूलाई चाहिने सबै सेवा सुविधादेखि सबै इन्फर्मेसन ठमेलमै हुने भयो होइन। र त्यसपछि व्यवसायीहरूले पनि यहाँ गयो भने राम्रो व्यवसाय हुन्छ भनेर प्रतिस्पर्धाको आधारमा घरबेटीसँग भाडामा लिन थाले। घरबेटीहरूले पनि आफ्ना भएका जग्गाहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चरको रूपमा डेभलप गरेर त्यहाँबाट मुनाफा कमाउन थाले भाडाबाट। त्यो त राम्रो पक्ष हो, राम्रो पक्ष हो। तर राज्यले यो बन्दैछ भनेर 20 वर्ष अगाडि प्लानिङ गरिदिएको भए आज हामी चाहिँ जुन ठमेल देखेका छौँ 30 वर्ष अगाडि प्लानिङ गरिदिएको भए आज यो ठमेल त बन्दैन थियो, धेरै राम्रो ठमेल बन्थ्यो। र पनि अहिले जे बनेको छ, अब हामी त पर्यटन क्षेत्रमा विशेष गरी भन्नुहुन्छ भने राज्यको त जिरो लगानी छ, जिरो। र आज पर्यटन क्षेत्रले राज्यलाई जति योगदान पुर्याएको छ त्यो कुनै पनि सेक्टरबाट जुन राज्यले जुन लेभलमा लगानी गरेको छ त्यो लेभलबाट चाहिँ त्यति फाइदा लिन सकेको छैन। रोजगारीको हिसाबले भन्नुहुन्छ भने आज झन्डै 2 लाखको हाराहारीमा पर्यटन क्षेत्रमा रोजगारी सिर्जना भएको छ। 2 लाखको हाराहारीमा, अझ हामीसँग एक्चुअल डाटा त छैन। हामीले यो कोभिडको बेलामा निकाल्दाखेरि मोटामोटी 200को हाराहारीमा रोजगारी सिर्जना भएको छ। एज अ होलमा कि ठमेलमा? 2 लाखको नो एज अ होलमा। ठमेलमा त मैले अगाडि भने 50-55 हजारको हाराहारीमा छ भने तपाईँको समग्र हेऱ्यो भने चाहिँ 2 लाख 2.5 लाखको हाराहारीमा चाहिँ रोजगारी सिर्जना भएको छ। राज्यले ट्याक्स यति सङ्कलन गरेको छ, पर्यटन व्यवसायी सबैभन्दा राम्रो शुद्ध ट्याक्स तिर्ने भनेको पर्यटन व्यवसायी होला।
हजुरको किनभने पर्यटन व्यवसायीहरू विदेशमा जानुपर्ने इन्कम सोर्स पनि देखाउनु पर्ने होइन किनभने एक्सपो अब हामी त विदेशीहरूसँगै धेरै चाहिँ टच भएको हुन्छ नि हरेक कुराहरूमा अनि आफ्नो इन्कम सोर्सहरू पनि देखाउनु पर्ने अनि फेरि व्यवसायलाई हिजो एउटा चाहिँ तपाईँको सानो ट्रेकिङ अफिस खोलेको मान्छेले आज 10वटा ट्रेकिङ अफिस खोलेको छ ट्राभल खोलेको छ रेस्टुरेन्ट खोलेको छ होटल खोलेको छ अनि त्यो तपाईँको चाहिँ इन्कम सोर्सलाई पनि बैङ्कमा लोन लिँदाखेरि पनि तपाईँको इन्कम सोर्स देखाउनु पर्ने र ती सबै कुराले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै राज्यलाई ट्याक्स तिरेको क्षेत्र भनेको ठमेल क्षेत्र नै हो पर्यटन व्यवसाय नै हो ठमेल मात्र नभएर अझ पर्यटन हरेक सेक्टरका पर्यटन व्यवसायीहरू नेपाल अधिराज्यभरिबाटै भन्दाखेरि त्यसले गर्दाखेरि राज्यले अरू सेक्टरमा जसरी लगानी गरेको छ त्यही हिसाबले चाहिँ पर्यटन क्षेत्रमा लगानी गर्ने हो भने नि यहाँ त हामी त 50औं लाखको रोजगारी सिर्जना गर्न सक्छौँ। ओके ठिक छ। अब मेन तपाईँहरूको पुलको कुरा गरौँ। हजुर व्यवसाय। हजुर पहिला धेरै व्यवसायहरू नेपाली नै थिए। हजुर केही विदेशी थिए होला ठमेलमा। म ठमेलको कुरा गर्दैछु। तपाईँ अहिले भर्खरै मात्र परिषदको अध्यक्ष हुनुहुन्छ 4 कार्यकाल विभिन्न पदमा रहेर काम गर्नुभएको छ। यो बोलिराख्ने कुरा होइन तर तपाईँहरू आएपछि के हुन्छ भन्ने कुरा हो। स्वदेशी व्यवसायहरू जो पर्यटनसँग ठमेलमा जो व्यवसाय गर्थे उनीहरू विस्थापित हुँदैछन्। विदेशी व्यवसायहरूले चाहिँ त्यहाँ हस्तक्षेप गर्दैछन्। घर धनीले विदेशी व्यवसायीसँग धेरै मूल्यमा भाडा उठाउँछन् र नेपालीले त्यो तिर्न सक्दैन जसका कारण घर धनीले पनि ती व्यवसायहरूलाई विस्थापित गर्दैछन्। यो सत्य हो? यस्तो त्यहाँ 1-2वटा यस्ता दलालहरू छन् त्यसलाई म दलालै भन्छु। आफ्नो लगानी जिरो कम्पनी झोलामा बोकेर हिँड्ने। अब यसको पनि इन्भेस्टिगेसन हुन्छ भोलिको दिनहरूमा हामी इन्भेस्टिगेसन गर्छौँ। यस्ता दलालहरू छन् जसले चाहिँ तपाईँको नेपाली व्यवसायीहरूलाई विस्थापित गराउने र विदेशी चाहिँ जुन नेपालमा आएर नराम्रा कामहरू गर्ने जस्तै अहिले यहाँले चाहिँ चाइनिजका कल सेन्टरदेखि अस्ति भर्खर यहाँले चाहिँ मिडियामा हेरिहाल्नु भएको छ तपाईँहरूकै मिडियाबाट यी कुराहरू बाहिर आइरहेका छन् र विभिन्न नियतले नेपाललाई प्रयोग गर्न चाहने र बदनाम गराउन चाहने जो विदेशी गलत मान्छेहरू आउँछन् ती चाहिँ त्यहाँ 1-2वटा दलाल छन्। पहिला तिनीहरूको सम्पर्कमा आउँछन् ती दलालहरू। भनेपछि 1-2वटा दलाल पहिचान छ। ती दलालहरू अब राज्यले छानबिन गर्नु पर्यो क्या यी दलालहरूको पेसा व्यवसाय के हो यिनीहरूले के गरेर चाहिँ गाडी चढेका छन् के गरेर चाहिँ कोट लगाएका छन् यिनले 24 घण्टा कोट लाउँछन् फेरि हेर्नुहोस् होइन। मलाई लाग्छ त्यस्ताहरूले त जो गलत मान्छे उसले त राम्रो आफ्नो म राम्रो भनेर देखाउनु पऱ्यो नि त मार्केटमा। यो भनिरहँदाखेरि तपाईँको मुखमा चेन्जेस आइरहेको छ कि त्यही त यस्ता दलालहरूलाई अब त्यहाँका व्यवसायीले पनि पत्ता लगाउनु पर्छ घरधनीले पनि पत्ता लगाउनु पर्छ राज्यले पनि पत्ता लगाउनु पर्छ र पहिला ती दलालहरूलाई चाहिँ राज्य कानुनी दायरामा ल्याएर थुन्नु पर्यो। त्यसपछि यहाँलाई मैले कम्प्लिट गर्छु। एउटा घरधनीसँग एउटा चाहिँ कुनै विदेशी आएर बस्दाखेरि उसँग त सम्झौता हुन्छ नि त। त्यो सम्झौता गर्नलाई कसले भूमिका खेलेको हुन्छ त्यो घरबेटीसँग कसले सम्पर्क गराएको हुन्छ उसलाई तिनलाई समात्नुपर्छ पर्दैन तिनलाई खोज्नुपर्छ पर्दैन र त्यो एउटा चाहिँ विदेशीलाई अहिले हामीले जति देखेका छौँ यसले यहाँ चाहिँ कल सेन्टर चलायो अथवा यसले गलत गतिविधि गर्यो भन्दा त्यो कसको सम्पर्कबाट आएर त्यहाँ बस्यो भनेर राज्यले खोज्नु पर्यो कि हेर्नुहोस्। अनि त्यो त्यस्ता बदमासहरूलाई राज्यले समात्यो भने त्यही दलालले गएर छुटाउँछ ल्याउँदाखेरि पनि त्यसैले व्यवस्थापन गरे आउँछ घरबेटीसँग सम्पर्क गरेर। त्यस्ता खालका 1-2वटा दलालहरू छन् हेर्नुहोस् होइन जसको तपाईँको चाहिँ लगानी केही पनि छैन र कम्पनी उनीहरूका 9-10वटा दर्ता गरे आउँछन् उनीहरूले किनभने त्यो चाहिँ विभिन्न लिङ्कबाट चाहिँ मान्छे तान्नु पऱ्यो विभिन्न लिङ्कबाट ल्याउनु पऱ्यो। यस्ता दलालहरूलाई पहिचान गरेर राज्यले पनि कारवाही गर्नु पऱ्यो व्यवसायीले पनि चिन्नु पऱ्यो र घरधनीले चिन्नु पऱ्यो। नम्बर 1 नम्बर 2मा त्यहाँका घरधनीहरू पनि विदेशी राखेर सन्तुष्ट छैनन्। यिनै दलालहरूले के भन्छन् भन्दा नेपालीलाई निकालिदियो भने हामी चाहिँ चाइनिजलाई अथवा अरू विदेशीलाई ल्याएर राखिदिन्छौँ उसले डबल भाडा तिर्छ भन्छन् र उसले डबल भाडा तपाईँको 6 महिना तिर्छ 6 महिनापछि उसले भाडै तिर्दैन। र हिजो नेपालीले त तपाईँको चाहिँ भनेको टाइममा भाडा तिरेको थियो वर्षौँसम्म बसेको थियो नङ्ग्रो मासुको सम्बन्ध थियो उसले यहाँ भाडा तिरेन भने पनि उसको परिवारलाई उसले चिन्थ्यो साथीभाइहरूलाई चिन्थ्यो उसको चाहिँ एउटा चाहिँ इमेज थियो त्यहाँ होइन। यसले यस्तो गलत काम गर्यो भन्दाखेरि त उसलाई चाहिँ आफ्नो इमेज बचाउनुको लागि पनि त जोरजाम गरेर ल्याएर दिन्थ्यो नि त। आज त विदेशीलाई त त्यहाँ त केही मतलबै छैन ऊ त गलत नियतले नै आएको हो गलत मान्छेकै सम्पर्कमा बसिया छ ऊ अहिले संरक्षणमा बसिया छ र भोलि उसले गलत गर्यो भने फेरि जेलमा हाल्यो त्यही मान्छेले उसलाई निकालेर फेरि चाहिँ पठाउँछ उसलाई त त्यहाँसँग ठमेलसँग लिनु दिनु त केही पनि छैन। भनेपछि तपाईँको नेतृत्व तपाईँले त बुझ्नु भएको छ। हजुर काउन्सिलले के गर्छ यसलाई? होइन हामी त यस्ता दलालहरूलाई पहिचान गरेर सम्बन्धित निकायसँग यी हामीले के भन्छौँ भन्दाखेरि जो गलत मान्छे जस्तै अहिले हामीले चाहिँ सिभिल ड्रेसका पुलिसहरू किन भन्यौँ त
सिभिल ड्रेसका सुरक्षाकर्मी किन भन्नु त ती सिभिल ड्रेसका सुरक्षाकर्मीले के गरिरहेछ त को हो त्यहाँको चाहिँ वास्तविक घरधनीको हो वास्तविक व्यवसायीको हो र हामी वास्तविक पर्यटकको हो त्यसको पहिचान गरेर खराब मान्छेहरूलाई पनि पहिचान गरेर खराब मान्छेहरूलाई सम्बन्धित निकायमा कारवाही गर्नु पर्यो राम्रा मान्छेहरूलाई संरक्षण गरेर प्रोत्साहन गर्नु पर्यो त्यसको लागि हामी चाहिँ सिभिल ड्रेसमा सुरक्षाकर्मी चाहियो भनेर हामीले भने र भोलिका दिनहरूमा यदि राज्यले चाह्यो भने ठमेलमा हामी हरेक तर्फबाट बदमासहरूलाई कारवाही गर्ने र राम्रा चिजहरूलाई प्रोत्साहन गर्ने गरी हामीले सहयोग गर्छौँ हामीले त यतिसम्म भनेका छौँ अब व्यवसायीहरूले त्यहाँ चाहिँ हरेक व्यवसायीहरूले घरधनीसँग सम्झौता गर्दाखेरि ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिललाई कम्तीमा साँचीको रूपमा राख्नुहोस् अथवा तपाईँ ओडामा गएर गर्नुहोस् र भोलि घरधनी र व्यवसायीहरूले दुइटै कोड अफ कन्डक्टमा के नहोस् भन्दाखेरि मैले पनि एउटा कानुनी निकायसँग चाहिँ सम्झौता गरेको छु है भनेर व्यवसायीले पनि त्यो कोड अफ कन्डक्टलाई अथवा त्यो सम्झौता पत्रलाई मिसयुज नगरोस् त्यो त छैन नि त घरधनीले पनि नगरोस् त्यो त छैन अहिले छैन तर हामी अहिले आह्वान गर्नेवाला छौँ यो आह्वान गर्नेवाला छौँ किनभने कति घरबेटी र घरधनीहरूसँग चाहिँ त्यो सम्बन्ध बिग्रिरहेको छ कारण किन भन्दा त्यही घरबाल सम्झौताकै कारणले पहिलो कुरा त त्यही हो र त्यसलाई पनि हामीले चाहिँ पारदर्शी बनाएर त्यहाँ घरधनी र व्यवसायीको कहिले पनि रिलेसन बिग्रिनु हुँदैन घरधनी भनेको हाम्रा अभिभावक हुन् र व्यवसायी भन्ने हो भने हामी त आगन्तुक जस्तै हो हामी व्यवसायी जहाँ व्यवसाय हुन्छ त्यहाँ गएर व्यवसाय गर्ने हो ठमेल राम्रो भयो हामी ठमेलमा आयौँ भोलि ठमेल बिग्रिँदै गयो भने त्यसको सबभन्दा ठुलो घाटा के हो भन्दा त्यहाँका मेन स्टेक होल्डर्स जो प्रपर्टी होल्डर्सलाई मेन घाटा हो तर यही अर्को ठाउँमा जान्छ तपाईँले भन्नुभयो नि 6 महिनासम्म भाडा तिर्छ त्यसपछि तिर्दैन घरबाल सम्झौताको कुरा व्यवसायी र घरधनी बीचको कुरा भयो जसलाई ल्याउनको लागि उनीहरूले आफ्नो पर्सनल्ली रूपमा चाहिँ उनीहरूले गरिराखेका छन् तपाईँको भाषामा दलालहरू केही परिचालन छन् तिनीहरू एकदम पेशेवर रूपमा चाहिँ लागिरहेका छन् त्यसले गर्दाखेरि जुन व्यवसायी नेपालमा पर्यटन व्यवसाय क्षेत्रमा हात हालेको पर्यटन त्यो हबमा चाहिँ काम गरेको व्यवसायी चाहिँ त्यहाँबाट विस्थापित हुनु परेको त सत्य हो नि अब व्यवसायीहरू विस्थापित यस्तो छ कस्तो छ भन्दाखेरि मैले अगाडि यहाँलाई जोडेको थिएँ पहिला हामी सानो उसबाट व्यवसाय गर्छौँ सानोबाट व्यवसाय गरेपछि यो पर्यटन व्यवसाय भनेको कस्तो भन्दाखेरि त्यो समय अनुकूल परिमार्जन हुँदै जान्छ होइन टेक्नोलोजीसँग पनि त्यसले चाहिँ त्यो जति टेक्नोलोजीहरू आयो त्यो टेक्नोलोजीले त्यसलाई असर गर्छ जस्तै अहिले ट्राभल ट्रेकिङको कुरा गऱ्यो भने हिजो ट्राभलमा टिकट काट्नेहरू लाइन लाएर बस्थ्यो आज मोबाइलबाट टिकट काट्नु पाइन्छ होइन हिजो ट्रेकिङमा जाने गेस्टहरू अफिसमै ल्याउनु पर्थ्यो आज ट्रेकिङमा ल्याउने गेस्टले उसको ट्रेकिङ अफिस देख्नै पर्दैन होइन व्यवसायको ट्रेकिङ अफिस देख्नै पर्दैन एयरपोर्टमा आउँछ सिधै होटलमा जान्छ उसले त्यहीँबाट चाहिँ सबै त्यो चाहिँ प्याकेजहरू गाइडहरूले त्यहाँबाट चाहिँ सबै उसलाई ब्रिफिङ गर्छ ब्रिफिङ गरेपछि कुन टाइममा डिपेचर गर्ने कुन डेस्टिनेसन नजाने हो उसको त्यहाँ जानै पर्दैन त्यसले गर्दाखेरि पनि केही व्यवसायीहरू अब आफ्नै घरबाट अथवा आफू जहाँ बसेको छु त्यहीँ बसेकै ठाउँबाट चाहिँ सञ्चालन गर्ने भनेर विशेष गरी ट्रेकिङ ट्राभलका साथीहरू चाहिँ त्यहाँबाट ठमेलबाट विस्थापित नभनौँ त्यहाँबाट छोडेको भन्छु मैले विस्थापित भए त व्यवसाय नै छोडेको मान्छेलाई विस्थापित भन्ने हो होइन ठाउँ छोड्दा विस्थापित भन्न त मिलेन त्यस्तो केही मात्रामा चाहिँ व्यवसायीहरू जानुभएको छ तर फेरि अहिले चाहिँ ठमेलको त एउटा उहाँहरूको हिमचिम साथीभाइ त्यो हरेक गल्ली गल्लीले उहाँहरूलाई चिन्छ होइन फेरि अहिले फर्केर आएको पनि देख्छु मैले यो कोभिडको बेलामा केही साथीहरू जानुभयो ए हुँदो रहन्छ हामी त बाहिर गएर बस्नै सकिँदो रहेछ भनेर फेरि फर्केर आउनु भएको पनि देख्छु र ठुल्ठुला व्यवसायीहरू विशेष गरी होटल रेस्टुरेन्टमा जहाँ करोडौँ रुपियाँ लगानी भएको छ त्यहाँ चाहिँ कोभिडको कारणले मर्कामा परेको छ र घरधनी व्यवसायीसँग केही सुमधुर सम्बन्ध पनि भएको छैन किनभने यो त पैसाको कुरा हो दिनजरी राम्रो सम्बन्ध हुन्छ नदिँदादेखि त बिग्रिन्छ कसैले पनि कसैको समस्या बुझ्नेवाला त छैन एकातिर घरधनीले पनि त्यहीँको भाडाबाट चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ होइन अब उहाँलाई पनि भाडा रोकिँदाखेरि वास्तवमा समस्या भइरहेको हुन्छ अर्को व्यवसायीले हिजो मैले कमाएको बेला तिरेको थिएँ अहिले हेर्नु न यस्तो अवस्था छ मैले कमाएपछि तिर्छु केही समय पाउनुहोस् न भन्दा त्यहाँ पनि सम्बन्ध अलिकति चिसिएको छ र यस्ता चिजहरूले अलिक ठुलो लगानी गरेका साथीभाइहरूलाई चाहिँ असर परेको छ र त्यो विस्थापितै भएको भनेर चाहिँ हिजो कोभिडको बेलामा हामीले करिब करिब डाटा निकाल्दाखेरि 250-300को हाराहारीमा त्यहाँ चाहिँ सटरहरू घरहरू खाली भएको हामीले पाएका थियौँ अहिले फेरि ती घरहरू भरिएका छन् अब नयाँ व्यवसायीहरू पनि आउनु भएको छ अब नयाँ व्यवसायीहरू कस्तो व्यवसाय गर्छु भनेर आउनु भएको छ चिन्नलाई बाँकी नै छ हामीले होइन र अब त्यो बिस्तारै हामीले उहाँहरूलाई चिन्दै जाउँला र ठमेलमा चाहिँ धेरै त्यस्तो विस्थापित भएको भन्ने होइन अहिले पनि के भएको छ भन्दाखेरि घरधनीले भोलि ल कमाएको बेला तिर है तिमीले अहिले समस्या छ भने जति छ भाडा त्यति देऊ भनेर 1 लाख भाडा तिर्ने व्यवसायीले 10,000को दरले दिएर बसेका केसहरू पनि छन् होइन त्यो खालको समन्वय छ तर एउटा कुरा सर जस्तै कोभिड पछि जुन ठमेलको पर्यटन व्यवसाय र समग्र पर्यटन व्यवसाय जसरी समस्यामा पर्यो राज्यले पनि केही थपथाप गरे जस्तो सहयोग गरे जस्तो थियो तर ठमेलको विशेष गरेर म ठमेलमै फोकस किन गरिरहेको छु भन्दाखेरि यो ठमेलमा जसरी देशभरिमा जहाँ घुमे पनि अन्त्यमा आएर ठोकिने ठमेलमा पर्यटकहरू होइन तर
जुन लयमा लकडाउन कोभिडभन्दा अगाडि जुन लयमा ठमेल थियो त्यो लयमा त अझै फर्किसकेको अवस्था छैन नि। त्यो छैन, किनभने कोभिडभन्दा अगाडि भिजिट वर्ष 2020 राज्यले घोषणा गरेका थियो, त्यसलाई चाहिँ व्यवसायले पूर्ण रूपमा सपोर्ट गरेका थिए र त्यतिखेर ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू ठमेलमा बने। हेर्नुहोस् है, अनि त्यसपछि एउटा इन्फ्रास्ट्रक्चर बन्यो, अर्को प्रोडक्ट जस्तै प्रोडक्ट बेच्नेहरूले आफ्नो प्रोडक्टको क्यापासिटीहरू बढाए, सर्भिस बेच्नेहरूले सर्भिसको क्यापासिटी बढाए र त्यसले गर्दाखेरि के भन्दा भिजिट वर्ष 2020 लाई चाहिँ टार्गेट गरेर त्योभन्दा अगाडि र त्यो अहिले चाहिँ जुन ती संरचनाहरू बनिसक्दाखेरि ठ्याक्क डबलै भयो कि त्यहाँको माग पर्यटकको हिसाबले डबलै भयो। डबल पर्यटक आयो भने मात्रै त्यसलाई चाहिँ हामीले थेक्न सक्ने भयो। जस्तै विशेष वर्ष 2020मा 20 लाख पर्यटक ल्याउँछौँ भनेर हाम्रो चाहिँ त्यो एजप्सन थियो नि त, राज्यको पनि त्यहाँका व्यवसायीहरूको पनि। अनि त्यो खालको इन्फ्रास्ट्रक्चर बन्यो। तर हाम्रो त हिजो त्यही 10 लाख 8 लाख 9 लाखमै हामी चाहिँ सीमित छौँ नि त। र हामीले जुन टार्गेट अनुसार त पर्यटकहरूलाई ल्याउन सकेनौँ, त्यो कोभिडको कारणले ल्याउन सकेनौँ र त्यो लयमा चाहिँ फर्केको छैन अहिले। र हामीलाई अहिले के लाग्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरहरू बनिरहेका छन्, विदेशीहरूसँग पनि हिजो व्यवसाय गरेका साथीहरूले कम्युनिकेसनहरू गरिराख्नु भएको छ र अबको 2 देखि 3 वर्षमा फेरि त्यो लयमा अरू कुनै भइतव्य परेन, यस्तो पेन्डेमिकहरू आएन होइन, र नेचुरल डिजास्टरहरू भएन भने तपाईको 3 वर्षको हाराहारीमा चाहिँ फेरि त्यो लयमा ठमेल फर्किन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैको लागि हामी चाहिँ अहिले यसरी लागेका छौँ। जस्तै त्यहाँका अहिले ठमेललाई ब्युटिफिकेसनका कुराहरू, जस्तै तार, सिसी क्यामेरा, होर्डिङ बोर्ड, फोहोर व्यवस्थापन, सडक बालबालिका व्यवस्थापन तपाईँको होइन, र दीर्घकालीन ठमेलको गुरु योजना बनाउने भनेर हामी त्यसै लागेका छैनौँ। र यो हामीले अहिले यो हाम्रो कार्यकालमा हामीसँग त्यहाँ ठमेलसँग जोडिएका सम्बन्धित निकायहरूसँग हारगुहार गरेर हामीले यो अधिकतम काम गर्नको लागि पहल गर्छौँ। यदि हामीले काम गर्न सकेनौँ भने, वडाले सहयोग गरेन भने वडाले नै सहयोग गरेन भनेर हामी व्यवसायी र घरधनीको बिचमा आउँछौँ, हामी मिडियामा आउँछौँ। नगरपालिकाले सहयोग गरेन भने हामी नगरपालिकाले गरेन भनेरै आउँछौँ, र सुरक्षा निकायले गरेन भने सुरक्षा निकायले नै गरेन भनेर आउँछौँ। र फेरि हामी उनीहरूलाई ढोकेर छोपेर बस्ने पक्षमा पनि छैनौँ, किनभने उनीहरूको कारणले यदि हाम्रो चाहिँ ठाउँ बिग्रिन्छ भने र यो देशकै लागि चाहिँ एउटा बदनाम हुने स्थिति आउँछ भने हामी कसैलाई चाहिँ यो मेरो मान्छे हो, यो मसँग नजिक छ, यो पार्टीको मान्छे हो, योसँग नजिक छ भनेर हामी ठमेलसँग जोडिएका हरेक सेक्टरमा छोपेर बस्दैनौँ। उनीहरूलाई चाहिँ हामी फेरि आएर तपाईँहरूकै मिडियामा बोलाएर, जस्तै हाम्रो आज माग छन्, अब यहाँहरूले के गर्नु पर्यो भन्दा काठमाडौँ महानगरपालिकाको मेयरलाई सोध्नु पऱ्यो क्या, ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले तपाईँहरूलाई यस्तो ज्ञापन पत्र दिएको रहेछ, अनि यसमा तपाईँहरूले के गर्नु भएको छ? काठमाडौँ महानगरपालिका मेयरलाई सोध्नु पऱ्यो, उपमेयरलाई सोध्नु पऱ्यो, र ठमेलसँग जोडिएका वडा अध्यक्षहरूलाई पनि तपाईँहरूले ल्याएर एउटा चाहिँ ग्रुपमा अन्तर्क्रिया कार्यक्रम राख्नु पऱ्यो। तपाईँहरूको उद्देश्य अहिले कसैले पैसा नदियोस्, हामीसँगै उठाउँछौँ, हामी उठाउँछौँ व्यवसाय गर्दनीसँग, तर नीति नियम बनाइदेऊ होइन। हामी नीति नियम बनाउन सक्दैनौँ, तर तिमीले बनाइदेऊ, त्यो नीति नियममा चाहिँ घरधनी व्यवसायीले पालना गर्छन्, त्यो अनुसारको चाहिँ ठमेल बन्छ भन्ने हो तपाईँहरूको टार्गेट। यस्तो छ, यसलाई 2टा भागमा हामीले डिभाइड गर्यो भने सजिलो होला। एउटा चाहिँ दीर्घकालीन र एउटा चाहिँ अहिलेको तत्कालीन गर्नुपर्ने। जस्तै अहिले तत्कालीन गर्नुपर्ने, जस्तै मैले भने घरमा कलर लगाउने काम त्यो घरधनीले गर्नुहुन्छ, आफ्नो व्यवसायको बोर्ड चेन्ज गर्ने काम व्यवसायीले गर्नुहुन्छ, र त्यहाँ चाहिँ अहिले तपाईँको इन्फ्रास्ट्रक्चर जस्तै सिसी क्यामेराको लागि अहिले 1 करोड रुपियाँ करिब 1 करोडको हाराहारीमा बजेट चाहिन्छ। राज्यको पैसा गरेर चाहिँ कुनै ब्याङ्कमा फिक्स्ड डिपोजिटमा बसिया छ। व्यवसायीसँग त आज बिचरा भाडा तिर्ने पैसा पनि छैन। घरधनीले बिचरा व्यवसायीले भाडा नतिरेको हुनाले हिजोको उसको जीविकोपार्जन गर्ने जुन लाइफस्टाइल थियो, आज हिजो 100मा थियो, आज 10मा झरेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई डिभाइड गर्नु पऱ्यो क्या, राज्यले पनि सहयोग गर्नु पऱ्यो, राज्यले कुन पाटोबाट सहयोग गर्नु पऱ्यो, मेरो यतिसम्म हामी गर्छौँ भनेर राज्य आउनु पऱ्यो, त्यहाँका स्थानीय सरकार आउनु पऱ्यो, र व्यवसायी पनि हामी यति गर्न तयार छौँ भनेर आउनु पऱ्यो, र हामीले त्यसलाई चाहिँ मर्च गराएर त्यसलाई मिलाएर 100 र 80 र 20मा जाने हो कि 90 र 10मा जाने हो कि साझेदारी प्रोग्राम बनाएर कसरी काम गर्न सकिन्छ भने त्यसरी आउनु पऱ्यो क्या। यो चाहिँ हाम्रो पार्टी होइन, हामीले हेर्दैनौँ भन्ने कसैले होइन। अनि त्यहाँबाट यो चाहिँ हिजो त्यहाँका चाहिँ स्थानीय निकायहरूले व्यवसायीले हिजो चप्पल लाएर आएको थियो, आज गाडी चढेका छन्। व्यवसायीको त इमेजै हो नि। व्यवसायीले यदि गाडी चढेन भने, सधैँभरि चप्पल लायो भने उसले आफ्नो इमेज बनाउन सक्छ, बैङ्कले लोन दिन्छ उसलाई। बैङ्कमा जाँदा ऊ टाई सुट लाएर भाडा भयो नि गाडी लिएर जानु परेन हजुरको, देखाउनुको लागि पनि जानु पऱ्यो नि। उसको पीडाभित्र कस्तो छ त्यो स्थानीय निकायका ती जनप्रतिनिधिहरूले चिनेका छन्, थाहा छ तिनीहरूलाई। ऊ रातभरि सुत्या हुँदैन, भोलि बैङ्कले कतिखेर मेरो चाहिँ 3 पुस्ते निकाल्छ भनेर सोच्दा ऊ चाहिँ तपाईँको चाहिँ मेन्टल भइसक्यो।
राजनीतिक मान्छेले त ऊ असफल भने राजीनामा दिए सिद्धिहाल्छ, व्यवसायीले त ऊ असफल हुँदाखेरि त पुरा तपाईँको चाहिँ कति निकाय चाहिँ ध्वस्त हुन्छ त्यो हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि के गर्नु भन्दा यसलाई साझेदारी प्रोग्राम बनाएर लिएर जानुपर्छ। साझेदारी प्रोग्राम बनाउनुको लागि ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल तयार छ, त्यहाँका घरधनी व्यवसायीहरूलाई हामीले कन्भिन्स गर्छौँ र स्थानीय निकायले चाहिँ त्यो सपोर्ट गर्नु पऱ्यो। र हामीले अब चाहिँ मिडियामा आएर के भन्छौँ भन्दाखेरि हामीले सबै ठाउँमा हाम्रो चाहिँ त्यो विस्तृत अध्ययन गरेर हाम्रा प्रतिवेदनहरू बुझाउँदै जान्छौँ र प्रत्येक निकायमा मिडियाका साथीहरूलाई हामीले के भन्छौँ, मिडियाकर्मीहरूलाई के भन्छौँ भन्दाखेरि अब उहाँहरूलाई चाहिँ तपाईँहरूले यसको बारेमा चाहिँ के गर्नु हो भनेर सोधिदिनुहोस्। ओके, तपाईँ आउनुभएको छ, 2 वर्ष कार्यकाल छ। हजुर। 2 वर्ष कार्यकालमा ठमेलमा केही चेन्जेस आउँछ? 100% आउँछ, 100% आउँछ। म अगाडि पनि भने म कुनै पोलिटिसियन होइन, मैले ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलबाट कुनै प्लेटफर्म बनाउनु पर्ने छैन र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलबाट मैले एक कप चिया पनि खानुपर्ने छैन। किनभने हिजो मैले कोभिडको भ्याक्सिन जस्तै राज्यले जब भ्याक्सिनको अभियान चलाउँदाखेरि यस्तो संस्था हो ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले आफ्ना सदस्य र आफ्ना त्यहाँका कर्मचारीहरूलाई आफ्नै प्राइभेट भ्याक्सिन सेन्टर बनाएर छ्यालब्याल तपाईँको 10,000 भ्याक्सिन ल्याएर लगायो। एउटा मात्रै संस्था हो। अहिले यो कोभिडको पेन्डेमिकमा हजुरले हेर्नुभयो भने यहाँ उद्योग वाणिज्य महासङ्घ छ, ठुल्ठुला अर्गनाइजेसनहरू, ठुल्ठुला संस्थाहरू छन्, तर कसैले केही गरेनन् नि त। उनीहरूले पेपरमा चिठी लेखेर चाहिँ हस्पिटलमा लाइन लगाएर आफ्नो सदस्यहरूलाई पठाए, तर हाम्रै आफ्नै प्राइभेट भ्याक्सिन सेन्टर बनाएर राज्यसँग कोअर्डिनेसन गरेर हामीले त्यो अभियान चलायौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यकालमा चेन्ज आउँछ। यदि चेन्ज आएन भने यो कारणले आएन भनेर तपाईँहरूको मिडियामा हामी हारगुहार गर्न आउँछौँ, तपाईँहरूले यो चिजहरूलाई उठाइदिनु पर्यो भनेर हामी आउँछौँ। ओके, अब अन्त्यमा समय सकिसकेको छ। आशा गरौँ तपाईँको कार्यकाल सफल होस्, तपाईँहरूको जुन प्लानिङहरू छ त्यो प्लानिङ सफल हुन्, ठमेल राम्रो पर्यटकीय सुन्दर नगरी बनोस्, हेरिटेज नमुना पर्यटकीय नगरी बनोस्। हाम्रो शुभेच्छा, शुभकामना। अब म तपाईँको अलिकता व्यक्तिगत जीवनमा आउन चाहेँ। तपाईँ त विदेश पनि गएको मान्छे है? मेरो चाहिँ म पढ्दै गर्दाखेरि म चाहिँ विदेशमा पनि गएँ र मैले व्यवसाय सुरु गर्नुभन्दा अगाडि करिब 8-9 कन्ट्रीमा भिजिट पनि गरिसकेको थिएँ। मैले व्यवसाय गर्दाखेरि मेरो चाहिँ 24-25 वर्षको उमेर होला। त्यो उमेरमा चाहिँ मैले करिब 5-6 कन्ट्री भिजिट गरिसकेका थिएँ। म 9 महिना क्यानाडा पनि बसिसकेका थिएँ, सिङ्गापुर, थाइल्यान्ड, भियतनाम, एसियन कन्ट्रीहरू पनि मैले घुमिसकेका थिएँ। र म सायद चाहिँ म त्यतिखेर नेपाल नफर्केको भए आज म अमेरिकामा हुन्थेँ। मेरो एउटा ड्रिम पनि के थियो भन्दा म चाहिँ अमेरिकामा गएर त्यहाँ केही व्यवसाय नै गर्नुपर्छ। मेरो त्यतिखेर पनि म विदेश जाँदाखेरि पनि व्यवसायकै कन्सेप्टहरू गएको थियो। 24-25 वर्षको उमेरमा पनि म त्यहाँ गएर जागिर गर्छु भनेर गइनँ। अनि त्यस्तै कन्सेप्टले म चाहिँ नेपाल फर्केँ। अब त्यसको चाहिँ लामो हिस्ट्री छ, अहिले हामीसँग समय पनि छैन। म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि म फेरि पर्यटन क्षेत्रमै मैले पर्यटन क्षेत्रको महत्त्व बाहिर गएको। ओके, पर्यटन क्षेत्र त भयो। एउटा प्रश्न सोध्न मन लाग्यो कि बागलुङमा जन्मिएको ठिटो पहाडी जिल्ला, त्यहाँबाट क्यानाडा गएर तपाईँ त्यत्रो बस्नुभयो, विदेश त्यत्रो घुम्नुभयो, तपाईँ नेपाल किन फर्किनुभयो? के कारणले फर्कायो तपाईँलाई? मलाई चाहिँ विशेष गरी म पर्यटन क्षेत्रमा म नेचरसँग अलि रमाउने मान्छे हो र म बागलुङमा जन्मेको मान्छे। मेरो घरबाट उठेर हेर्दाखेरि चाहिँ त्यहाँको चाहिँ माछापुर्से, अन्नपूर्ण चाहिँ यसरी टल्किन्थ्यो, छाया नै पर्थ्यो होइन। र हामीलाई त्यो हिमाल देख्थ्यौँ तर त्यसको महत्त्व थिएन। तर म प्रकृतिसँग रमाउने मान्छे। जब म बाहिर गइसकेपछि नेपालको पर्यटन क्षेत्रको भ्यालु यति रहेछ र भोलि नेपालमा चाहिँ हरेक सम्भावनाहरू रहेछन् र ती हामीले गर्न सक्छौँ भन्ने म चाहिँ किन जागिर गर्छु भनेर गएको मान्छे भएको भए नेपालै फर्किँदैन थिएँ। म त्यहाँ पनि बिजनेस गर्छु भनेर गएको हुनाले म विदेशमा भन्दा नेपालमै मैले बिजनेस गर्न सक्छु, सानो लगानीबाट म मेरै देशमा केही गर्न सक्छु भन्ने हिसाबले म फर्केँ। फर्किसकेपछि म पर्यटन क्षेत्रमै लागेँ र मेरो अहिले करिब 21 वर्षको समय चाहिँ यो पर्यटन क्षेत्रमै विभिन्न विधामा मैले व्यवसाय गरेर मेरो जीवन स्टार्टिङ कहाँबाट गर्नुभयो? जमसङबाट? हो, त्यतिखेर हामीले चाहिँ एउटा स्पाकै कन्सेप्ट लिएर आएका थियौँ। त्यो स्पाको कन्सेप्ट चाहिँ हामीले जमसङबाटै सुरु गऱ्यौँ। किनभने नेपालमा स्पा भनिसकेपछि यहाँको चाहिँ मान्छेहरू स्पा भन्ने त ओडै थाहा थिएन यहाँ होइन। त्यतिखेर चाहिँ मसाज भनेर चिन्ने गर्थे साथीहरूले। अनि त्यो मसाज भनेपछि मलाई त्यो नेपाल आउँदाखेरि थाहै थिएन त्यो यति पोल्युटेड रहेछ, यति पोल्युटेड रहेछ। कसैले चाहिँ मसाज भनेर भन्यो भने ओहो यो त प्रोस्टिट्युटरै रहेछ क्यारे, यसले त प्रोस्टिट्युसनै गर्दो रहेछ क्यारे भन्ने, चाहे केटा होस् चाहे केटी होस् त्यस्तो खालको। अनि हाम्रो सोच के थियो भन्दा विदेशी पर्यटकहरूलाई कसरी चाहिँ पर्यटन पदयात्राहरूमा हिँड्दाखेरि उनीहरूका जुन पीडाहरू छन्, जुन समस्याहरू छन् त्यसलाई कसरी चाहिँ हामीले सहज बनाउन सकिन्छ, त्यसलाई ट्रिटमेन्टको रूपमा अथवा अझ ऊ चाहिँ दैनिक रूपमा चाहिँ आफ्नो जुन गन्तव्यलाई कसरी सहज बनाइदिन सकिन्छ भनेर त्यसरी चाहिँ एउटा ट्रिटमेन्टल रूपमा चाहिँ हामीले स्पाको सुरुवात गऱ्यौँ। र हामी स्पामा मात्रै रोकिएनौँ, हामीले त्यतिखेर चाहिँ ट्रेकिङ पनि सुरु गऱ्यौँ, रेस्टुरेन्ट पनि सुरु गऱ्यौँ र हामीले सबै बिजनेसहरूलाई चाहिँ सँगसँगै लग्यौँ। र विशेष गरी चाहिँ जमसङबाट स्पाको सुरुवात चाहिँ जमसङबाट भयो 2001बाट। हजुर, त्यहाँबाट अहिलेसम्म अझ यहाँलाई मैले भन्छु त्यतिखेर चाहिँ हाम्रो यो सरकारको अलिकति त्यो खटपट भएको बेला थियो। हाम्रो ज्ञानेन्द्र सरकारले
चाहिँ राज्य सत्ता लिएको अवस्था थियो। त्यतिखेर डाक्टर दुर्गा पोखरेल महिला तथा समाज कल्याण मन्त्री हुनुहुन्थ्यो। हामीले त्यो जोङसोङबाट चलाएको इस्पालाई फेरि 2 वर्षपछि काठमाडौँमा चाहिँ त्यहाँ त्यो पदयात्रामा घुम्ने पर्यटकहरूले चाहिँ त्यो त काठमाडौँमा खोइ भनेर भन्न थाल्नुभयो। त्यसपछि हामीले ठमेलमै त्यो एउटा स्पा खोलियो र त्यो स्पाको उद्घाटन पनि उहाँले गर्नुभएको थियो। त्यहाँबाट सुरुवात भएको बिजनेस अहिले लगभग तपाईँको जग्गा कारोबार गार्मेन्टदेखि लिएर मिडिया लगायतमा तपाईँको लगानी सँगसँगै चितवनमा पनि तपाईँले एउटा ठुलो भव्य रिसोर्ट खोल्दै हुनुहुन्छ, पूर्वाधार बन्दैछ होला। भनेपछि यो व्यवसाय गर्दाखेरि आम मान्छे जुन इच्छा हुन्छ नि व्यवसाय गर्ने के रहेछ, चुनौती पनि छन् होला, समस्याहरू पनि छन् होला र रमाइलो पनि होला। हजुर, भोगेको अलिकति अनुभव बताइदिनुहोस् न, थोरै सानो। यो व्यवसायीहरूको लाइफ भनेको जहिले पनि एकदमै च्यालेन्जिङ र जहिले पनि रिस्की लाइफ हो। हेर्नुहोस्, उसले आज टाइसुट लाएर हिँडे हुन्छ, भोलि एकैचोटि ऊ कट्टु लाउने अवस्थामा पुग्न सक्छ। किन भन्दाखेरि हामीले जे कमाउँछौँ त्यही सेक्टरमा लगानी गर्छौँ। बिजनेसलाई एक्सपान्ड गर्नु पऱ्यो नि त। कसैले एउटा मात्रै व्यवसाय गर्छ र त्यो व्यवसायबाट बचेको पैसा घर जग्गामा लगाएर ऊ चाहिँ लोन नलिकन काम गर्छ भने उसको लाइफ चाहिँ एकदम सेटलमेन्ट, एकदम ओएल, टेन्सन फ्री लाइफ हो। जब हामी चाहिँ बैंकको लोन लिएर काम गर्छौँ, आफ्नो व्यवसायलाई एक्सपान्ड गर्छौँ, रोजगारी सिर्जना गर्नुपर्छ, सकेसम्म व्यवसायको त सकेसम्म उनीहरूले कति केमा गर्व गर्छन् भन्दा आज मैले यति रोजगारी दिएको छु भन्दाखेरि व्यवसायले यदि प्रोफेसनल व्यवसाय हो भने उसले त्यहाँनिर गर्व गर्छ। हेर्नुहोस्, मैले आज चाहिँ यतिजनालाई रोजगार दिएको छु भन्दा उनीहरूलाई आनन्द लाग्छ। किनभने हाम्रा नेपालका युवतीहरू जस्तै म जतिखेर विदेशमा गएको थिएँ त्यस्ता त लाख विदेशमा गएर चाहिँ आज खाडीको मुलुकमा काम गर्न बाध्य छन् नि त। र हामीले चाहिँ जहिले पनि रिस्कमा बसेर काम गर्दाखेरि चाहिँ रमाउने भएको हुनाले च्यालेन्जिङ पनि छ र रमाइलो पनि छ। त्यसले गर्दाखेरि मैले अगाडि भने हामी एउटा बिजनेस गर्छौँ, त्यहाँबाट केही पैसा कमाउँछौँ र एउटा इन्कम सोर्स त्यहाँबाट देखाउँछौँ, फेरि बैंकमा जान्छौँ, हारगुहार गर्छौँ, फेरि अर्को लोन निकाल्छौँ, फेरि अर्को बिजनेस गर्छौँ। त्यसरी चाहिँ आज मैले 4-5वटा व्यवसायहरू गरेको छु र त्यसमा मैले धेरै भन्न त मिल्दैन। पर्यटन क्षेत्रभन्दा बाहिर चाहिँ मैले एउटा गार्मेन्ट र मिडिया मैले एउटा मिडियामा म जोइन भएको थिएँ, सुरु हामीले नै गरेका थियौँ। त्यो फेरि अहिले मैले छोडेर नयाँ मिडियामा केही समयपछि म लिएर आउँदैछु, त्यसको अहिले तयारीहरू गरिरहेको छु मैले। र अर्को एउटा मेरो गार्मेन्ट चलिरहेको छ। सानोतिनो हामी यता घर जग्गातिर पनि आधुनिक तरिकाले कसरी काम गर्न सकिन्छ भनेर सोच बनाइरहेछौँ। अर्को चाहिँ होटल सेक्टरमा अहिले भर्खरै मेरो ठमेलमा नयाँ होटल एउटा अब यो सेप्टेम्बर 1बाट ओपनिङ हुँदैछ। अर्को चितवनको लागि हामीले लगभग 8 बिघा जति जमिनमा अहिले त्यहाँ चाहिँ पूर्वाधार बन्ने कामहरू भइरहेछ र यसरी चाहिँ यही सेक्टरमा हामीले काम गरेका छौँ। र हामी जहिले पनि यदि भोलि अलिकति टाइट भयो भने अहिले यो कोभिड जस्तै अर्को पेन्डेमिक आयो अथवा कुनै चाहिँ नेचुरल डिजास्टर आयो भने फेरि हामी चाहिँ हिजो उही बागलुङबाट म जस्तो अवस्थामा थिएँ त्यस्तै अवस्थामा जानलाई टाइम लाग्दैन क्या। र राजनीति र व्यवसायमा यो फरक छ र यो पोलिटिसियनहरूले यो बुझ्नु जरुरी छ। किनभने उसले कमाएको पैसा विदेशमा लगेर जम्मा गरिसकेका हुन्छ, उसको रिक्सै छैन नि। हजुरको सोर्स, इन्कम सोर्स केही छैन। नातागोताको नाममा चाहिँ सम्पत्ति थुपारिरहेछ होइन, घर विलासिताको बनाइरहेछ हजुरको होइन। व्यवसायीको त बिचरा त घर पनि ब्याङ्कमा छ, उसले लगाएको कोट पनि वास्तवमा ब्याङ्कमै हो हजुरको। र ऊ चाहिँ के भने जुन सिस्टम चलिरहेछ त्यो सिस्टम ब्रेक नहुन्छ नि, उसको प्रोफाइल राम्रो छ। जब सिस्टम ब्रेक हुन्छ ऊ एकैचोटि सिद्धियो जिरो भयो। गाह्रो छ, एकदमै गाह्रो छ। तर सन्तुष्ट हुनुहुन्छ होइन? हामी त मैले अगाडि भनिसकेँ नि, हामी जुन रोजगारी सिर्जना गरेका छौँ, जुन बैंकमा महिनामा हामीले जुन लिएको लोनको किस्ता तिर्दा हामीलाई आनन्द लाग्छ। अब लोनै भएन भने फेरि निद्रै लाग्दैन, किन त्यो सिस्टम बसिसक्यो नि त हजुरको। त्यसले गर्दाखेरि म चाहिँ खुसी छु। मैले अहिले जे गरेको छु, जुन ठाउँबाट आएर अहिले जहाँ बसेर मैले जे गरेको छु, म एकदमै खुसी छु। धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि समग्र मेरो र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको बारेमा, समग्र ठमेल क्षेत्रको बारेमा जुन विषयवस्तुहरू राख्ने मौका दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ठमेल पर्यटन विकास परिषदका अध्यक्ष पर्यटन व्यवसायी भविश्वर शर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।